Hello everyone. As I've told you already that I've been enrolled as a student in medical college. म र मेरो साथी चाहिँ रेडी भएर बाहिर निस्किँदै थियौँ। गेटबाट बाहिर निस्केर हामी चाहिँ गाडी कुर्दै बसिरहेका थियौँ। हेर्न सक्नुहुन्छ सबैजना कति सुन्दर दृश्य देख्न सक्नुहुन्छ यहाँ। हामी गाडी चढेर सरर गाडीमा जाँदै थियौँ र म चाहिँ बाहिरको भ्यूहरू हेर्दै थिएँ। बल्ल स्कुल पुगियो अनि मैले तपाईलाई मेरो स्कुल देखाउँदै थिएँ। देख्न सक्नुहुन्छ अगाडिको यो केटी चाहिँ मै हो है। हाम्रो स्कुलमा चाहिँ गाडी पनि छ। यस, यही हो म पढ्ने ठाउँ। हाम्रो बीएससी नर्सिङको मात्र ओरिएन्टेसनको डे थियो यो। मैले हजुरहरूलाई अस्ति ओभरअल ओरिएन्टेसनको भिडियो त देखाएकै थिएँ नै। हेर्नु भएको छैन भने हेर्न सक्नुहुन्छ। म र मेरो साथी चाहिँ हामी जाँदै थियौँ माथि बिस्तारै बिस्तारै सिँढीमा। कुदिम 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 अब फेरि रेस्ट। अब फेरि कुदिम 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 कुदिनम कुदिम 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 बल्ल अब फेरि रेस्ट। हामी माथि पुगिसकेका छौँ र अब यस पहाडीको पार्ट चाहिँ अर्को ब्लगमा बाई। थ्याङ्क यू।